दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। जीवन विकास लघुवित्त संस्थाको आइपिओ बाँडफाँड सम्पन्न भएको छ र यस लघुवित्त संस्थाको चाहिँ आइपिओ कति लाखले भेट्नु भयो, कतिको हात खाली भयो, त्यसै गरेर हामीबाट यसले आइपिओ मार्फत उठाएको जुन 19 करोड रुपियाँ छ त्यो चाहिँ यसले कुन कुन सेक्टरमा लगानी गर्दैछ, होइन हामीले लगानी गरेपछि थाहा पाउनु पऱ्यो नि त हाम्रो पैसा कहाँ गएर लगानी हुन्छ भनेर, त्यसै गरेर आइपिओको रिजल्ट चाहिँ कसरी हामीले तत्कालै हेर्न सकिन्छ, होइन आइपिओ रिजल्ट हेर्ने बेस्ट मेथड लगायत यसका फन्डामेन्टल एनालाइसिस, दोस्रो बजारमा ओपनिङ प्राइस कति होला, दोस्रो बजारमा कहिलेदेखि यसको कारोबार होला लगायतका यसका सम्पूर्ण विषयवस्तुमा केन्द्रित रहेर एउटै भिडियोमा तपाईँहरूलाई क्लियर कट हुने गरी मैले जानकारी लिएर उपस्थित भएको छु। त्यस कारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै महत्त्वपूर्ण जानकारीमूलक प्रसङ्ग तपाईँहरूलाई नोटिफिकेसनको मद्दतले समयमै प्राप्त होस् भनेर बेल आइकनमा पनि हिट गर्नुहोला। है, जीवन विकास लघुवित्त संस्थाले आइपिओ बाँडफाँड शुक्रबार गर्ने भनेको थियो, तर शुक्रबार चाहिँ के हुन्छ भने अब छिट्टै नै 24 गतेदेखिको चाहिँ अर्को एउटा इन्सुरेन्स युनियन लाइफ इन्सुरेन्सको पनि आइपिओ खुला हुँदैछ। त्यस कारणले युनियन लाइफ इन्सुरेन्समा आवेदन दिने आवेदनकर्ता यतापट्टि आइपिओ परेपछि जतिजनाले हेर्न खोज्नुहुन्छ मेरो सेयरको सर्भरमा प्रब्लम हुनसक्छ भनेर प्री अलोटमेन्ट सकिने साथ तत्कालै यसले बाँडफाँड गर्नको लागि निर्देशन दिएको हो नेप्सेले यो जीवन विकास लघुवित्त संस्थालाई। र जीवन विकास लघुवित्त संस्थाले चाहिँ हामीबाट उठेको जुन 19,77,30,000 रुपियाँ उठ्छ आइपिओ निष्कासन गरेपछि पब्लिकबाट, र त्यो पैसा चाहिँ यसले कुन सेक्टरमा लगेर लगानी गर्दैछ त भन्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपभोग भनेर लेखिएको छ, भौतिक पूर्वाधार तथा शाखा विस्तार क्षेत्रमा यसले लगानी गर्दैछ 11 लाख रुपियाँ, त्यसै गरेर कृषि पशुपालन खुद्रा व्यापार तथा सेवा व्यवसाय कर्जाको लागि यसले 19,40,30,000 रुपियाँ चाहिँ यो सेक्टरमा लगानी गर्दैछ भने वाणिज्य ब्याङ्क लगायतका अन्य वित्तीय संस्थाहरूमा राखिने नगदमा यसले चाहिँ 26 लाख रुपियाँ गरेर यसले 19,77,30,000 रुपियाँ चाहिँ यसरी लगानी गर्नेछ 3 वटा सेक्टरलाई विशेष प्रायोरिटी दिएर। है, तपाईँहरूले थाहा पाउनु होला हामीले लगानी गरेको पैसा चाहिँ कहाँ गएर लगानी हुँदैछ भनेर। अब कुरा गरौँ अलिकति आइपिओको रिजल्टको बारेमा। है, आइपिओ जुन आवेदन दिने खुला किता चाहिँ हामीमा खुलाइएको थियो कति किताको लागि आवेदन दिने भनेर, र त्यसमा 18,48,015 किताको लागि आवेदन खुला भएको थियो, र यसमा आइपिओमा आवेदन दिनेको सङ्ख्याको कुरा गर्नुहुन्छ भने 20,84,762 आवेदकहरूले यसमा आवेदन दिनुभएको थियो। तर धितोपत्र निष्कासन तथा बाँडफाँड सम्बन्धी निर्देशिका बमोजिम न्यूनतम 10 किता दिने प्रावधानले तपाईँहरूलाई कुरा गर्दाखेरि 184,801 आवेदकले मात्रै सेयर हात पार्नुहुने अवस्था देखियो, र 184,801 लगानीकर्ताले सेयर हात पार्नुभएको छ। जतिजना 184,801 पर्नुभयो उहाँहरू सम्पूर्णलाई म बधाई दिन चाहन्छु, र 5 जनालाई किन विशेष बधाई दिन चाहन्छु भने उहाँहरूले थप एक्स्ट्रा 5 किता सेयर हात पार्नुभएको छ। एक एक किताको दरले 5 जनाले हात पार्नुभएको छ। किन खुला गरेको त 15 किता लास्टमा त उब्रेको थियो नि त, जस्तो 18,48,000 होइन 15 किता थियो, त्यसमा 10 किता बाँडफाँड भएपछि बाँकी रहेको 5 किता त एक एकजनालाई दिनुपर्यो। त्यस कारणले जसले 20 किताभन्दा माथि आवेदन दिनुभएको थियो होइन, उहाँहरूले 20 किता अथवा 20 किताभन्दा माथि जति लाख किता आवेदन गरे नि उहाँहरूले 11 किता भेट्नुभयो। 5 जनालाई म धेरै बधाई दिन चाहन्छु जसले भेट्नुभएको छ। अब आइपिओ भर्नेको सङ्ख्या चाहिँ एकदमै धेरै थियो यो, है, र 91.13% चाहिँ आइपिओ भेट्नबाट वञ्चित हुनुभयो, र 8.86% 184,801 चाहिँ आइपिओ भेट्नुभयो। उहाँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु, 18,79,961 हात खाली भयो। है, यो एकदमै विडम्बना हो। र अब तपाईँहरूलाई आइपिओ परे पनि नपरे पनि कतिजनालाई चाहिँ ह्याङ लागिसकेको होला, किनकि आइपिओ भरे पनि जतिजनाले परे पनि नपरे पनि ब्याङ्कले चार्ज त काट्छ, कसैको आइपिओ अप्लाईको 10 रुपियाँ काट्छ, कसैको 100 रुपियाँ काटेको छ, कसैको 20 रुपियाँ, कसैको 25 रुपियाँ, होइन ब्याङ्क अनुसारले काटिरहेको छ। हतोत्साहित नहुनुहोला,
फेरि पनि आइपीओ अन्य खुल्छ हैन। अब कुरा गरौ हामीले आइपीओ को रिजल्ट कसरी हेर्ने भनेर है। अब ठ्याक्कै 39 भयो हैन, अब केही समय पछि यसको रिजल्ट हेर्नको लागि त अलिकति बेर वेट गर्नुपर्छ तपाईहरुले हैन, 10:30 11 बजे तिर सम्ममा देखाउला कि हैन। तपाईहरुले सर्वप्रथम एनएमबी क्यापिटल को वेबसाइट छ, एनएमबी क्यापिटल को वेबसाइट भिजिट गरेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ इन्भेस्टर रिलेशनशिप मा इन्फर्मेसन सेन्टर भनेर दिएको छ, यहाँ अलोटमेन्ट रिजल्ट भनेर लेखिएको छ। यहाँबाट पनि तपाईहरुले आफ्नो जुन डीमैट नम्बर हुन्छ यहाँ कम्पनी को नाम छान्नुस्, त्यसपछि यहाँ फर्स्ट नेम, मिडल नेम, लास्ट नेम र यहाँ बीओ आईडी भनेको छ। यो बीओ आईडी भनेको डीमैट नम्बर हो, यो हानेर तपाईहरुले सबमिट गरेर पनि यहाँ तपाईले शेयर अलोटमेन्ट भएको नभएको तपाईले थाहा पाउन सक्नुहुन्छ है। र अर्को भनेको मेरो शेयर को सीडीएस को आफ्नै रहेको छ, ipo result.cdsc.com.np छ जुन वेबसाइट, यसमा पनि तपाईहरुले गएर www.ipo result.cdsc.com.np है यो चाहिँ, र यसमा गएर यहाँ तपाईले कम्पनी को नाम र मुन्तिर डीमैट नम्बर उल्लेख गरेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र जसले अब ढिलो भनेको भोलि पर्सि हेर्छु म भन्ने लाग्छ अथवा भने मेरो शेयर मा लगइन गरेर है तपाईहरुले मेरो शेयर मार्फत लगइन गरेर त्यहाँ एप्लिकेशन रिपोर्ट बारे पनि हेर्न सक्नुहुन्छ। र जीवन विकास लघुवित्त संस्था को वेबसाइट छ jeevanvikas.org.np भनेर, र यो वेबसाइट मा गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ राख्छ राख्दैन हैन, विशेष गरेर बिक्री प्रबन्धक एनएमबी क्यापिटल को वेबसाइटले अलिकति चाँडो राख्छ भन्न चाहन्छु म तपाईहरुलाई। र अर्को भनेको ipo result.cds.com.np बाट पनि सजिलैसँग तपाईहरुले आफुलाई आईपीओ परो परेन भनेर हेर्न सक्नुहुन्छ है। तपाईहरुले मोटामोटी जानकारी प्राप्त गरिसक्नु भयो होला, कति जनालाई पर्यो फेरि पनि तपाईहरुलाई म बधाई दिन चाहन्छु। अब यसको दोस्रो बजारमा मूल्य कति पुग्छ त, आईपीओ नपरे पनि हामी निराश नहौ, हामीले दोस्रो बजारबाट उठाउन सकिन्छ हैन, यी कुराहरुमा हामी छलफल गर्छौ। यसको प्रति शेयर नेटवर्थ हेर्नु हुन्छ भने 305 रुपैयाँ 27 पैसा रहेको थियो, यो 76-77 सालको हो यो, र यो वास्तविक हो, र यसैको चाहिँ 3 गुनामा अर्थात् भनौ 915 रुपैयाँ 81 पैसा सम्ममा चाहिँ ओपनिङ प्राइस रहन्छ। यसको 305 रुपैयाँ 27 पैसा देखि लिएर 915 रुपैयाँ चाहिँ 81 पैसा सम्ममा यसको ओपनिङ प्राइस रहन्छ। र त्यसमा फेरि 10% बढेर गयो भने त हजारै पुग्ने अवस्था, हजार क्रस सजिलै हुन सक्ने अवस्था देखिन्छ यसको प्रतिशत नेटवर्थको आधारमा। अब कमाई 104 रुपैयाँ भनेको एकदमै राम्रो कमाउँदै गएको लघुवित्त हो, र अब कमाउनुमा पनि यसको धेरै ठुलो हात छ, किनकि नाफा 76-77 को यसको वित्तीय विवरणको आधारमा हेर्नुहुन्छ भने 35 करोड भन्दा धेरै यसले नाफा कमाएको छ, रिजर्भमा पनि 69 करोड रुपैयाँ राख्न सफल भएको छ। त्यसकारणले त यसको धेरै राम्रो छ त यो ईपीएस अर्निंग पर शेयर है, यो चाहिँ हामी सम्पूर्णले लगानी गरेपछि हामीले प्राप्त गर्ने प्रतिफल हो यो ईपीएस भनेर है, हामीले लगानी गरे बापत एक किताको कति भेट्छौ भनेर हामीलाई यहाँ उल्लेख गरिएको हो, यो त्यस भन्दा धेरै तपाईहरुले यहाँ बुझ्नु पर्ने जरुरत छैन। र लघुवित्त सानो लघुवित्त हो हैन, र भोलिका दिनमा अब लघुवित्तले बोनस शेयरहरु डिक्लेयर गर्ने प्रशस्तै सम्भावना छ हैन, अब यसले आफ्नो शाखा विस्तार गर्नुपर्ने आवश्यकता पनि देखिएको छ, शाखाहरु पनि यसको विस्तार गर्नुपर्ने आवश्यकता भएकोले भोलिको दिनमा यसले शाखाहरु विस्तार गरेर चाहिँ तपाईहरुलाई राम्रोसँगले डिविडेन्ड दिन्छ भनेर म भन्न चाहन्छु। अहिले देशभरि 138 वटा शाखा रहेका छन् यसको, र शाखा संस्थाहरु यसको विस्तार गर्नको लागि थप पूँजीको आवश्यकता पर्छ, र पूँजी आवश्यकता पर्दाखेरि यसले बोनस शेयर, राइट शेयर अथवा एफपीओ चाहिँ निष्कासन गर्न सक्छ, यो कुरामा चनाखो हुनु हो। र अब लङ टर्म सर्ट टर्म भन्दा अहिले बुलिस बजार छ, यतिखेर तपाईहरुले जति सक्दो मैक्सिममा बेचेर प्रॉफिट लिने बेला हो है, लङ टर्म होल्ड गर्नको लागि त्यस्तै राम्रो लघुवित्त छ भने मात्रै होल्ड गर्नु होला। अब यो लघुवित्त जसले लङ टर्म होल्ड गर्ने सोच्दै हुनुहुन्छ, तपाईहरुले 2000 भन्दा मुनिको प्राइसमा भेट्नु भयो भने त लङ टर्मको लागि होल्ड गर्दा ठीक होला हैन, अब 2000 भन्दा माथि 2200 सम्म 3000 सम्म पनि ठीकै होला हैन। अन्य छिमेक लघुवित्तहरु पनि त राम्रो छ, छिमेक लघुवित्तको तुलनामा चाहिँ कम्पेरिटिभ हेर्ने हो भने अत्यन्तै अट्र्याक्टिभ यसको ईपीएस रहेको छ, सम्भवतः सबैभन्दा धेरै ईपीएस भएको कम्पनी नै यही हुनेछ यो लघुवित्त सेक्टरमा है। यो भन्दा पछाडी महिला लघुवित्तको 85 रुपैयाँ सम्म रहेको थियो, र महिला लघुवित्तलाई पनि यसले जितेर गएको छ। अब कन्स्ट्यान्ट राख्न सक्छ सक्दैन यो आगामी दिनको कुरा हो, र आईपीओ निष्कासन गरेपछि चाहिँ यसको अर्निंग पर शेयर अलिकति घट्न सक्ने अवस्था देखिएको छ, 87 रुपैयाँ 16 पैसा हुने अवस्था देखिएको छ है, र बिस्तारै यसले फेरि अर्को वर्ष बढाउँदै लग्ने यसको प्रक्षेपण रहेको छ।
र लङ टर्म पर्सपेक्टिभको लागि चाहनुहुन्छ भने एकदमै बेस्ट छ। अब आइपिओ कहिले बेच्ने त भन्दा जबसम्म सर्किट लागेर बढ्छ होल्ड गर्नुहोस् र जुन दिनदेखिको घट्न थाल्छ त्यतिखेर बेच्न तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूको लागि मैले यही सुझाव दिन चाहेँ र अब तपाईँहरूलाई म यति भन्न चाहन्छु है, अब समग्रमा कम्पनीको अवस्थाको बारेमा पनि मैले धेरै जानकारीहरू दिइसकेँ गएँ अगाडिको भिडियोहरूमा होइन। तपाईँहरूलाई यदि डाउट छ दोस्रो बजारमा लगानी गर्ने अहिले बजार घटिरहेको अवस्थामा भने भिडियोहरू हेर्नुहोला, कस्ता स्टकहरू छान्ने मैले मेरो च्यानलको प्लेलिस्टमा तपाईँहरूलाई छानी छानी हेर्नुहोला भनेर भिडियो राखिदिएको छु, त्यहाँ क्लिक गरेर भिडियोहरू हेर्नुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। ज जसलाई आइपिओ परेको छ उहाँहरू सम्पूर्णलाई म बधाई दिन चाहन्छु र मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु आइपिओ रिजल्ट चेक गर्ने लिङ्क, त्यहाँबाट पनि तपाईँहरू चेक गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।